कम्युनिस्ट पार्टीका सर्दीय अध्यक्ष तथा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि पार्टीका महासचिव तथा नेपाल सरकारका माननीय अर्थमन्त्री विष्णु पौडेलज्यू र पार्टीका स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू र अन्य मन्त्रीज्यूहरू, स्थायी कमिटीका सदस्यज्यूहरू, यस कार्यक्रममा उपस्थित केन्द्रीय आयोजक समितिका सदस्यज्यूहरू र अन्य अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित लुम्बिनी प्रदेश स्तरीय सम्पूर्ण नेता, कार्यकर्ता, शुभचिन्तक, समर्थक र आम जनसमुदायमा म पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। म आज स्मरण गर्न चाहन्छु, आज फागुन 1 गते हामीले आजभन्दा करिब 25 वर्ष पहिला जनयुद्धको सुरुवात गरेका थियौं। नेपालमा संघीय गणतन्त्र प्राप्तिको लागि, निरङ्कुश राजाको निरङ्कुश व्यवस्थाको अन्त्यको लागि, र त्यो आज जनयुद्ध दिवस पनि हो। र त्यो जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन र सम्पूर्ण जनक्रान्तिमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगसँगै सम्पूर्ण जनसमुदायप्रति आज यो अवसरमा हार्दिक सम्मान र शुभकामना आदान प्रदान पनि गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यसरी जुन जनसभा गर्दैछौँ, यो जनसभा कस्तो प्रकारको जनसभा हो? यो के को लागि जनसभा हो? यो शान्तिपूर्ण जनसभा हो कि यो क्रान्तिपूर्ण जनसभा हो? यो शाकाहारी जनसभा हो कि यो मांसाहारी जनसभा हो? यो कस्तो प्रकारको जनसभा हो? यो वास्तवमा आज देशमा जुन प्रकारको राजनीतिक परिस्थिति सिर्जना भइरहेको छ र जुन पार्टीभित्रका पार्टीलाई विभाजनतिर लैजाने साथीहरू हुनुहुन्छ, अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र एउटा सरकारमा रहने, अरू सडकमा जाने साथीहरू हुनुहुन्छ। यो पार्टीलाई छोडेर सडकमा जाने, सडकमा भौँतारिरहेका साथीहरूले जुन प्रकारको भ्रमहरू सिर्जना गरेका छन्, शान्तिपूर्ण तरिकाले शिष्ट रूपमा आजको वास्तविकता के हो, आजको हाम्रो राजनीतिक एजेन्डा के हो, आजको हाम्रो कार्यदिशा के हो, त्यो बुझाउनको लागि हामीले यसरी जनपरिचालन गरेको हो। यो कुनै मांसाहारी आन्दोलन होइन, यो शान्तिपूर्ण शिष्ट जनतालाई सुशिक्षित गर्ने प्रकारको एउटा जनसभा हो। जहाँसम्म जनसभाको प्रश्न छ, म यहाँहरूलाई के जानकारी गराउँ भने, हाम्रो पार्टीबाट पार्टी छोडेर सडकमा गएका साथीहरू, नेताहरू, नेताहरूले 77 जिल्लाबाट काठमाडौँ उपत्यकामा मान्छे जम्मा गरेर हामीलाई एउटा लड्कार्न खोज्नुभयो, एउटा हामीलाई च्यालेन्ज गर्न खोज्नुभयो। उहाँलाई म के भन्न चाहन्छु भने, 77 जिल्लाबाट जुन किसिमको मान्छे जम्मा गरेर काठमाडौँमा जम्मा गरेर हाम्रो जनसमुदाय र जनसागर हेर्नुहोस् भन्नुभयो। केवल म यो भन्न चाहन्छु कि लुम्बिनी प्रदेशबाट मात्रै, यो 77 जिल्लाबाट होइन, लुम्बिनी प्रदेशबाट मात्रै जम्मा भएका हाम्रा जनसमुदायलाई हेर्नुहोस्। तपाईहरुको 77 जिल्ला, तपाईले भनेको 77 जिल्ला, यो लुम्बिनी प्रदेश आफैमा काफी छ कि हामी यहाँको जनसमुदाय आज यो जनसागर यति मात्रै होइन, बुटोलका गल्ली गल्ली टोल गल्लीहरू खाली छन् कि छैनन्? एकचोटि खाली छन् छैनन् हेर्नुहोस्।
यहाँको मात्रै जनसमुदाय होइन, यो सागरभन्दा यसको 5-6 गुणा बाहिर छ जनसमुदाय। त्यो खाली छ कि छैन, गल्लीहरू खाली छन् कि छैनन् हेर्नुहोस्। पहिला खाली छन् कि भरिएका छन् हेर्न आउनुहोस्। त्यसकारणले जनता कसको पक्षमा छ, जनता कतातिर छ, जनता कसरी भरम पार्न खोजिएको छ, यो जनसागरले देखाउँछ कि जनता आज नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओलीको पक्षमा छ। यो किन छ केपी शर्मा ओलीको पक्षमा भन्ने कुरा बुझ्न जरुरी छ। हामी केपी शर्मा ओलीको पक्षमा किन छौं यो बुझ्न जरुरी छ। आज म के भन्न चाहन्छु भने मैले भनिसके, आज पार्टी एकतापछि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौं। त्यो बनाइसकेपछि आज पार्टीमा सुरुदेखि नै अन्तर्विरोध भयो। त्यो अन्तर्विरोध के को लागि भयो? भन्दा कुनै तो विचार, राजनीति, योजना, कार्यक्रम या राष्ट्र, जनता, विकास, समृद्धि या कोरोना भाइरस या बाढी पहिरो या कुनै डुबानको कारणले भएको होइन। यो अन्तर्विरोध यो पद प्रतिष्ठासँग जोडिएको प्रश्न छ। हामीले पार्टी एकता गरिसकेपछि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वसम्मत संसदीय दलको नेता बनायौं र प्रधानमन्त्री बनायौं। त्यसमा पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव गर्नुभयो, माधवजीले समर्थन गर्नुभयो, हामीले ताली पिट्यौं। सर्वसम्मत प्रधानमन्त्री। पार्टी एकता गरिसकेपछि हामीले सर्वसम्मत पार्टी पहिलो अध्यक्ष, 1 नम्बर अध्यक्ष केपी शर्मा ओलीलाई बनायौं। अब यो कुरा यसरी गरिसकेपछि साथीहरूले पार्टी एकताको म्यान्डेट विपरीत जुन प्रकारको हरकत सुरुमा गर्नुभयो, त्यो हरकतको विरुद्धमा पार्टी एकताको पक्षमा हामीले वकालत गर्यौं, पहल गर्यौं। हामीले 5-7 महिनासम्म पार्टीलाई एकता हुनबाट फुट हुनबाट बचायौं। तर साथीहरूले कुनै प्रकारको फुटुको विरुद्धमा हामी लडिसकेपछि पार्टी सचिवालय, स्थायी कमिटी, केन्द्रीय समिति र संघीय संसदमा उहाँको कतै पनि बहुमत भएन र उहाँहरूले त्यो बहुमत सिद्ध गर्न सक्नु भएन। यद्यपि बहुमत सिद्ध गरेको भए पनि पार्टी एकताको म्यान्डेट के थियो भने सहमतिको आधारमा अगाडि बढ्ने भन्ने थियो। हामीले 40-40 को रेसियो भएको हुनाले हामी सहमतिबाट अगाडि बढ्नेछौँ भनिएको थियो। तर उहाँहरूले त्यो सहमतिलाई तोड्दै जसरी पूर्व माओवादीको एउटा टिम र पूर्व एमालेको एउटा टिमले सहकार्य गरेर समीकरण बनाएर केपी शर्मा ओलीजीलाई अपदस्थ गर्ने, पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट अपदस्थ गर्ने, तल सडकमा पछार्ने भन्ने जुन किसिमको उद्देश्यका साथ अगाडि बढ्नुभयो, त्यो कुरामा कुनै पनि ठाउँमा उहाँले सफल हुन सक्नु भएन। लास्टमा अन्ततः उहाँहरू चोर बाटोबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट ढाल्नको लागि, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट ढाल्नको लागि, पार्टी अध्यक्षबाट पनि उहाँलाई अपदस्थ गर्नको लागि उहाँहरूले विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव पेश गर्ने र त्यसको लागि विशेष अधिवेशनको माग गर्न त उहाँहरू सक्नुहुन्छ, हैसियत पनि पुग्थ्यो। तर उहाँलाई हटाउन उहाँले सक्ने स्थिति थिएन, उहाँलाई चाहिँ बहुमत सिद्ध गर्ने स्थिति थिएन। त्यसको लागि 138 जना चाहिन्थ्यो, केवल उहाँहरूसित 55 जना सांसद नपुग्ने स्थिति थियो, 55 जना। त्यसकारणले उहाँहरूले प्रतिपक्षको काँधमा चढेर केपी शर्मा ओलीलाई अपदस्थ गर्ने, सुट गर्ने, त्यो 303 बिग्रिएको राइफल लिएर सुट गर्छु भन्नुभयो के प्रतीकात्मक रूपमा। 303 राइफल लिएर, त्यो पनि बिग्रेको राइफल लिएर उहाँले सुट गर्ने इच्छा गर्नुभयो। त्यो देखावटी रूपमा खुल्याम गरिसकेपछि केपी शर्मा ओलीसँग स्वचालित हतियार थियो, कुनै बिग्रेको हतियार थिएन। उहाँसित AK-57 थियो,
जब उहाँहरूले कक गर्न थाल्नुभयो, सुट गर्न थाल्नुभयो, अब आफू सिद्धिनुभन्दा पहिला उहाँले दिनुभयो दनक, सडकमा पछारिनुभयो। हामीले भनेका थियौँ केपी शर्मा ओलीसँग 50 अप्सन छन्, तपाईहरुसँग एक दुईटा अप्सन पनि छैनन्, यो हरकत नगर्नुहोस्, तपाईहरु सडकमा पछारिनुहुन्छ भन्दै उहाँहरू सडकमा जानु, यो सडकमा पछारिनु भयो। अहिले उहाँहरू सडक छाप हुनुभएको छ। उहाँहरूसित कुनै विकल्प छैन, उहाँहरूसित कुनै विकल्प छैन। निर्वाचन आयोगले भनिदिइसक्यो कि तपाईहरु अब हामीले प्रथम अध्यक्ष केपी शर्मा ओली, द्वितीय अध्यक्ष प्रचण्ड र महासचिवलाई चिन्छौँ भन्नुभयो। निर्वाचन आयोगले भन्यो महासचिव यही हुनुहुन्छ, सबैले सुन्यौं। त्यसमा पनि निर्वाचन आयोगमा जे काम पर्छ, जे सिफारिस पठाउनु पर्छ, त्यो 1 नम्बर अध्यक्ष केपी शर्मा ओलीको मात्रै चल्नेछ, पुष्पकमलको चलेको छैन अहिलेसम्म। त्यसकारणले भोलि पनि त्यही चल्ने हो। निर्वाचन आयोगले त्यही बुझेको छ, केपी शर्मा ओली 1 नम्बर अध्यक्षको सिग्नेचर मात्रै बुझेको छ, अरू बुझेको छैन। त्यसकारणले उले भनिदिइसक्यो कि तपाईहरुको पार्टी फुटेको छैन, हामीले यो जान्छौँ, यो जान्दैनौँ भनिसकेपछि अब चुनाव हुनेवाला छ, मध्यावधि चुनाव वैशाख 17 र 27 गते चुनाव 2 चरण गरेर हुनेवाला छ। अब यदि हाम्रो पार्टीबाट छोडेर गएका, सडकमा गएका साथीहरूले, नेताहरूले के सोच्नु जरुरी छ भने कि उहाँहरूसित केपी शर्मा ओलीजीको सिग्नेचर लिएर, पार्टीको टिकट लिएर, निर्वाचन चिन्ह लिएर, उहाँको सिग्नेचर लिएर चुनावमा जान पर्यो कि उहाँहरू पार्टीबाट चोइदिएर बाहिर जान पर्यो कि बहिष्कार गर्ने हो, चुनावमा भाग लिने होइन भने मोहन वैद्यसित जान पर्यो। मोहन वैद्यसँग उहाँहरूसित अरू धेरै विकल्प छैनन्। त्यसकारणले चुनाव हुनेवाला छ, देश चुनावको पक्षमा उभिरहेको छ, अगाडि बढ्दैछ। त्यसकारणले मैले भन्न खोजेको कुरा के छ भने उहाँहरू संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ। यो भनिसक्यौं, अब हाम्रो एजेन्डा सबैले भनेको, हाम्रा सडकमा जाने नेताहरूले पनि भनेको एजेन्डा भनेको आर्थिक क्रान्ति हो, विकास र समृद्धि हो। केपी शर्मा ओलीजीको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको एजेन्डाले त्यसलाई चाहिँ नेतृत्व गर्दछ। अब उहाँहरू के गरिरहनु भएको छ? अब एजेन्डा छ विकास र समृद्धिको, आर्थिक क्रान्तिको, तर उहाँहरू के गर्दै हुनुहुन्छ? अब सडकमा गएर ढुङ्गामुढा गर्दै हुनुहुन्छ। अब सडकमा गएर मांसाहारी आन्दोलन गर्ने। यो मांसाहारी आन्दोलन के हो? यो रक्तपातपूर्ण आन्दोलन हो, यो मान्छे मार्ने आन्दोलन हो। आज युगको आवश्यकता यही हो, फेरि युद्धतिर फर्काउने। आज हाम्रो राजनीति एजेन्डा यही हो, यो राजनीति एजेन्डाको खिलाफमा छ। उहाँहरू बौकारू भएको छ, उहाँहरूमा युद्ध र आन्दोलनको धङधङ्गी अझै सिद्धिएको छैन। यो आन्दोलन र युद्धको धङधङ्गी हो, आजको युगको हाम्रो पार्टीको कार्यदिशा पनि होइन। त्यसकारणले आज पार्टीको कार्यदिशा हामीले समातेका छौँ केपी शर्मा ओलीको नेतृत्वमा। आज उहाँहरूसित विचार पनि छैन, कार्यदिशा पनि छैन, केवल पद प्रतिष्ठासँग सम्बन्धित विषय छ। मलाई लाग्छ यो टाँगावाला घोडालाई पट्टी लगाइदियो भने गन्तव्यमा पुर्याउँछ। जब नेताले बुद्धि बिग्रेर पद प्रतिष्ठाको लागि एक सूत्रीय पट्टी लगायो भने त्यसले गन्तव्यमा पुर्याउन सडकमा पछारिन्छ, त्यो सडकमा पछारिँदो रहेछ। त्यसकारणले टाँगावाला घोडा जाति पनि भएन। उहाँहरू त चाहिँ पद प्रतिष्ठाको लागि सडकमा पछारिनु भयो। आज कसको पक्षमा लाग्ने, कोसित लाग्ने भन्ने भन्दा पनि कसको विचार के हो? आज हाम्रा सडकमा जाने साथीहरूले आज विकास र समृद्धिको एजेन्डा बोक्नु भएको छैन, राष्ट्रको एजेन्डा बोक्नु भएको छैन, समृद्धिको एजेन्डा बोक्नु भएको छैन। संविधानको रक्षा, अहिलेसम्म उपलब्धिको रक्षा, यो संघीय गणतन्त्रको रक्षा, विकास र समृद्धिको निरन्तरता खोजिरहनु भएको छैन, केवल आफूलाई पद चाहियो।
केवल प्रधानमन्त्री चाहियो, केवल पार्टी अध्यक्ष चाहियो, केवल राष्ट्रपति चाहियो। उहाँहरूको लागि जनता सकी जाने। अब सक्नुहुन्छ भने जनताप्रति विश्वास गर्नुहोस्, आउनुहोस्, चुनावमा जाउँ। यदि तपाईहरूलाई प्रधानमन्त्री बन्ने इच्छा छ या तपाईहरूलाई राष्ट्रपति बन्ने इच्छा छ या पार्टी अध्यक्ष बन्ने इच्छा छ भने, पार्टीको अध्यक्ष बन्ने इच्छा थियो भने उहाँहरू पार्टीको माथिसम्म जान तयार हुनु पर्थ्यो। यदि उहाँहरू प्रधानमन्त्री हुने हो भने उहाँहरू के छ भन्नुहुन्छ भने अर्को निर्वाचनमा जान तयार हुनुहोस्, आउनुहोस्, जनताको मन जित्नुहोस्, चुनावमा जाउँ। तपाईहरूले जित्नुहोस् र प्रधानमन्त्री राष्ट्रपति के हुने हो हुनुहोस्। तर उहाँलाई जनताप्रति विश्वास छैन, उहाँलाई जनताले भोट हाल्छ भन्ने छैन। उहाँले बाटो बिराउनु भयो, उहाँले बाटो बिराउनु भयो। अहिले जो मांसाहारी आन्दोलनमा का कुरा गरिरहनु भएको छ, यस्ता उत्पीडन कुरा यसभन्दा पहिला पनि गर्नुभएको थियो। उहाँ जो माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो जुन बेलामा, त्यसको विरुद्धमा हामी सबैलाई थाहा छ, माधव नेपालको विरुद्धमा उहाँहरूले के भन्नुभयो भने मैले कल्पवृक्ष भनेको त 20 वर्ष भएछ, अब माधव नेपालको विरुद्धमा अब राजधानी कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने, बालुवाटार कब्जा गर्ने भनेर भन्नुभयो। देशव्यापी रूपमा मान्छेहरू जम्मा गर्नु काठमाडौँमा 6 दिने आम हडताल, 6 दिने आम हडतालमा देशव्यापी रूपमा बसमा टिकट काटेर गाडी चढेर खर्च बोकेर यसरी नै जनताहरू काठमाडौँमा गए। काठमाडौँमा गइसकेपछि हामी सबैलाई थाहा छ 6 दिनसम्म आम हडताल गर्दा हातलाउ सुन्न। त्यसपछि त्यो आन्दोलन कुहियो। त्यो आन्दोलन कुहिसकेपछि अब त्यो आन्दोलनबाट फर्किँदाखेरि साथीहरू रित्तोहात पहिला बस चढेर गए, अनि पछि फर्किँदाखेरि पैदल हिँडेर फर्के, निराश भएर फर्के। यस्ता प्रकारका उत्पीडन कुरा गर्ने नेता साथीहरूले अब चाहिँ यो मांसाहारी आन्दोलन, यो समयको माग विपरीत, देशको राष्ट्रको विकास र समृद्धिको माग विपरीत जुन किसिमका हरकतहरू गरिरहनु भएको छ, यो देश र राष्ट्र र जनताको विकास र समृद्धिको हितमा छैन। यो राष्ट्र र जनता विकास र समृद्धिको विपक्षमा भएको कारणले जनताले उहाँहरूलाई स्वीकार्ने कुरा छैन। त्यस कारणले आज विचारको दृष्टिकोणले, विधिको दृष्टिकोणले, योजना र कार्यक्रम दृष्टिकोणले र राष्ट्र निर्माणको दृष्टिकोणले आज केपी शर्मा ओलीको नेतृत्वमा बनेको जो पार्टी छ त्यसले मात्रै अगुवाई गर्छ, नेतृत्व गर्छ र गन्तव्यमा पुर्याउँछ। त्यसकारणले आज साथीहरूले काठमाडौँमा लड्कार्नु भयो। अब केपी शर्मा ओलीको नेतृत्वमा गएका साथीहरू, मन्त्रीहरू, कतिपय साथीहरू अब चाहिँ त्यो चाहिँ सडक छाप साथीतिर फर्किँदैछन्। कुरा भइरहेछ अरे, कुरा भइरहेछ अरे। व्यापक रूपमा झुटको खेती गरिरहनु भएको छ साथीहरू। अब उता जाने होइन, अब उता कोही जाँदैन, उता आउने कुरा छ, लड्को लागिरहेको छ। त्यति मात्रै होइन, मन्त्री त भन्दैन त्यतातिर कोही पनि छैनन्। उहाँहरूले सबै मन्त्रीहरू केपी शर्मा ओलीको नेतृत्वमा 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा मजाले 3 वर्षसम्म बस्नुभयो। अनि पछि जब मन्त्रीमण्डल पुनर्गठन हुन थाल्नुभयो, त्यो सरकारमा त्यो घरमै आगो लाएर हिँड्नु। अनि पछि त्यो सडक साफ साथीहरूले भन्दै हुनुहुन्छ कि अब साथीहरू लोभी पापी भएर मन्त्री हुनको लागि त्यता गएछ। हे बाबा, 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा मजाले नेतृत्वमा बस्ने, आफू छोड्ने बेला घरमा आगो लाएर हिँड्ने। आज देशको रक्षा, विकास र समृद्धिको नेतृत्व, यो सिस्टमको रक्षा, संघीय गणतन्त्रको रक्षा, विकास समृद्धिको निरन्तरता कसले गर्ने? अब उहाँहरूले छोड्नुभयो, उहाँहरू सुरक्षा भन्नुभयो। यो राष्ट्र र जनताको जिम्मेवारी अब केपी शर्मा ओलीको नेतृत्वमा मात्रै हुन सक्छ। चाहे राष्ट्रियताको रक्षा होस्, चाहे राष्ट्रियताको संवर्धन होस्, राष्ट्रिय सार्वभौमता र अखण्डताको कुरा होस्, चाहे त्यो विकास र समृद्धि होस्, चाहे त्यो हिजो जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनको रक्षा र विकासको प्रश्न होस्, त्यसको जिम्मेवारी लिने कुरा आज मात्रै कमरेड लेखराज भट्टजीले बताउनु भयो। आज मात्रै जनमुक्ति सेनाको आज एउटा भेला थियो, ठुलो भेला थियो। अब ती जनमुक्ति सेनाको रक्षा पनि अब यही केपी शर्मा ओलीको नेतृत्वले गर्छ। आज
जनयुद्ध जनआन्दोलन र मधेस र केपी शर्मा ओलीको नेतृत्वमा यो जनयुद्ध जनआन्दोलन र मधेस आन्दोलन लगायतका सम्पूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा र विकास समितिको नेतृत्व अब केपी शर्मा ओली बाहेक उहाँहरूबाट हुँदैन। उहाँहरूले उत्पेटाङ र चाहिँ सरकार ढाल्ने र पार्टी फुटाउने बाहेक उहाँहरूको रेकर्ड छैन। अब झुकेर नयाँ ढङ्गले रूपान्तर भएर अगाडि जाने हो, त्यसको म विकल्प देख्दिनँ। यति कुरा राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम। धन्यवाद आदरणीय नेता टोपबहादुर रायमाझीज्यूलाई। म फेरि पनि एकचोटि मञ्चका दायाँ बायाँ उभिरहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको पछाडि पनि थुप्रै आदरणीय जनसमुदायहरू उभिरहनु भएको छ। तपाईँहरू उभिँदाखेरि उहाँलाई डिस्टर्ब भएको छ। मञ्चभित्र उभिनुभएका सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थपक्कै तपाईँ उभिएको ठाउँमा बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै सुक्खा नगर घर हुने विशाल चौहान 8 वर्षको बच्चा हराएको छ। भेट्नुहुने महानुभावहरूले यो मञ्चमा पुर्याइदिनु होला। 11 वर्षको छोरा दिपेन्द्र नेउपानेको 11 वर्षको छोरा हराएको छ। भेट्नुहुने महानुभावहरूले यो मञ्चमा पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दै यो विशाल जनसभामा आफ्ना भनाइहरू राखिदिनको निम्ति हाम्रो पार्टी स्थायी कमिटीका सदस्य वैचारिक नेता लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई म यो मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कमरेड शङ्कर पोखरेल। यस विशाल सभाका सभाध्यक्ष, लुम्बिनी प्रदेशका अध्यक्ष कमरेड लीलागिरी, यस विशाल सभाका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका नेता श्रद्धेय महासचिव नेपाल सरकारका लोकप्रिय अर्थमन्त्री कमरेड विष्णु पौडेलज्यू, नेपाल सरकारका माननीय मन्त्रीहरू कमरेड टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरीशङ्कर चौधरी लगायत यहाँ उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूहरू, स्थायी कमिटीका सदस्य कमरेड छविलाल विश्वकर्मा, महिला नेत्री राधा गेवाली लगायत पार्टीका सहयोगता नेता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टी कमरेडहरू र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। केही दिन पहिले बुटोलको बजारमा एउटा ठुलो सभा आयोजना गरिकन सम्माननीय प्रधानमन्त्रीलाई ललकारने काम भयो। लुम्बिनी प्रदेशका जनता कसका पक्षमा छन् भन्ने कुरा देखाउनु आवश्यक थियो। आज ती साथीहरूले देख्ने मौका पाएका छन्। लुम्बिनी प्रदेशका जनताहरू के चाहन्छन् आज तपाईँले देखाइदिनु भएको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। वास्तवमा लुम्बिनी प्रदेशका जनता स्थायित्वका पक्षमा छन्, परिवर्तनका पक्षमा छन्, विकासका पक्षमा छन्, समृद्धिका पक्षमा छन्, राष्ट्रिय स्वाभिमानका पक्षमा छन्, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। त्यसका पक्षमा लुम्बिनीका जनता छन् भन्ने कुरा आज तपाईँले प्रमाणित गर्नुभएको छ। म तपाईँहरू सबैलाई सलाम भन्न चाहन्छु।
हामीलाई यो विशाल मैदानमा सभा आयोजना गर्यौं। तर आज हामीलाई यो विशाल मैदान सानो भएको छ। अहिले पनि सडक जाम भएको छ। यो सभामा आउने दाजुभाइ दिदीबहिनीहरू सडकमा अलपत्र पनि राख्नु भएको छ र उहाँहरू यो सभास्थलमा प्रवेश गर्न सकिराख्नु भएको छैन। आउने क्रम जारी छ र जो जहाँ हुनुहुन्छ त्यही उभिएर सभालाई सुनिराख्नु भएको छ। र म के भन्न चाहन्छु त भन्दाखेरि लुम्बिनी प्रदेशले सधैँभरि मुलुकका लागि एउटा सन्देश दिने गरेको छ बुटवलका माध्यमबाट। चाहे त्यो ऐतिहासिक जनआन्दोलनका सन्दर्भमा होस्, चाहे ६२-६३ को जनआन्दोलनका सन्दर्भमा होस्, बुटवलका माध्यमबाट हामीले राष्ट्रलाई सन्देश दिने गरेका छौँ। र आज यो सभाका माध्यमबाट फेरि हामीले राष्ट्रलाई सन्देश दिएका छौँ। राष्ट्रले स्थायित्व चाहेको छ, राष्ट्रले विकास चाहेको छ, राष्ट्रले समृद्धि चाहेको छ, राष्ट्रले राष्ट्रिय स्वाभिमानको रक्षा चाहेको छ। त्यस दिशामा अगाडि बढ्नका लागि हामी सम्माननीय प्रधानमन्त्रीलाई आड भरोसा दिन चाहन्छौँ, उहाँलाई होस्टीमा हैसियत गर्न चाहन्छौँ। यो सन्देश दिनका लागि हामी यहाँ उपस्थित भएका छौँ भन्ने कुरा म राख्न चाहन्छु। र मैले तपाईँहरूका बिचमा भन्नुपर्छ, आज हामीले 3 वर्ष पहिले दुईवटा ठुला पार्टीलाई एकताबद्ध गरिकन एउटा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने चाहना राख्यौं। नेता जोडेपछि आन्दोलन जोडिन्छ भन्ने ठान्यौं। तर दुर्भाग्यको कुरा, जनता एक ठाउँमा छौँ, कार्यकर्ता एक ठाउँमा छौँ, नेताहरूले बाटो बिराउनु भएको छ। आज यो सभाले प्रमाणित गरेको छ लुम्बिनी प्रदेशका केही नेताहरूले बाटो बिराउनु भएको छ। तर लुम्बिनी प्रदेशका वामपन्थी जनताहरूले बाटो बिराउनु भएको छैन। यो जनताको सहभागिताले भनेको छ बाटो बिराएका नेताहरू फर्की आउनुहोस्, आफ्नो राजनीतिक भविष्य सुरक्षित राख्ने हो भने, बाटो बिराएर हिँड्नुभयो भने तपाईँहरूको राजनीतिक भविष्य सुरक्षित हुनेवाला छैन भन्ने कुराको सन्देश यो सभाले दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज केपी शर्मा ओलीको नेतृत्वमा वैशाखमा चुनाव हुँदाखेरि कतिपयले भन्ने गर्छन् वैशाखमा चुनाव हुन्छ र म भन्न चाहन्छु वैशाखमा चुनाव हुने कुरा मात्रै होइन, वैशाखमा चुनाव हुन्छ र केपी शर्मा ओलीको नेतृत्वको पार्टीले पहिले भन्दा राम्रो परिणाम ल्याउँछ। कतिलाई अनौठा लागेको होला, म यहाँ तपाईँहरूका बिचमा हुन चाहन्छु। गएको चुनावमा हामी मिलेर चुनाव लड्दाखेरि पनि यो लुम्बिनी प्रदेशका केही ठाउँमा हामीले चुनाव हार्यौं। हामीले परासीमा एउटा निर्वाचन क्षेत्रमा चुनाव हार्यौं। अब हामीले त्यहाँ पनि चुनाव जित्नु छ। रूपन्देही जिल्लाका 2वटा निर्वाचन क्षेत्रमा हामीले चुनाव हार्यौं, प्रतिसभाको चुनाव। अब यो जनमतले भन्छ हामी त्यहाँ पनि चुनाव जित्दैछौँ, जित्नु पर्नेछ। कपिलवस्तु जिल्लामा हामीले एक क्षेत्रमा चुनाव हार्यौं। अब हामीले भन्न चाहन्छौँ त्यहाँ पनि आउने चुनाव हामी जित्ने योजनाका साथ अगाडि बढिरहेका छौँ। हामीले बाँके जिल्लामा एउटा चुनाव हारेका थियौँ, हामी बाँके जिल्लामा पनि चुनाव जित्ने तयारीका साथ जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म तपाईँलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु। रोल्पा रुकुमलाई जनयुद्धको थलोका रूपमा कमरेड प्रचण्डले जे चाह्यो त्यही हुने थलोका रूपमा चित्रण गर्ने गरिन्छ। तर आउने चुनाव रोल्पा र रुकुममा केपी शर्मा ओलीको नेतृत्वमा विजयको झण्डा फहराउँदैछ भन्ने कुराको उद्घोष गर्न चाहन्छु। र त्यसका माध्यमबाट हामी प्रचण्ड र माधव कमरेडले नेतृत्व गरेको पार्टीले कम्युनिस्ट आन्दोलनको हित गर्न सक्दैन भन्ने कुरा हामी रोल्पा र रुकुमका माध्यमबाट प्रमाणित गर्ने योजनाका साथ अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज उहाँहरू जनताबाट डराएर चुनावबाट भाग्न खोज्दै हुनुहुन्छ। उहाँहरू सम्माननीय प्रधानमन्त्रीलाई आरोपित गर्दै हुनुहुन्छ, प्रथम अध्यक्षलाई आरोपित गर्दै हुनुहुन्छ। कमरेड प्रचण्ड जनयुद्धका समयमा एउटा उहाँको चर्चित भनाइ थियो, ढाडमा टेकेर टाउकोमा हान्दै। पटक पटक उहाँले कसकसका ढाडमा टेक्नुभयो, कसकसको टाउकोमा हिर्काउनु भयो, त्यो इतिहासका कुरा भए। तर पार्टी एकता पछाडि उहाँ माधव नेपालको ढाडमा टेकेर कमरेड केपी ओलीको टाउकोमा हिर्काउन खोज्नु भएको थियो। आज सडकमा पछाडिनु भएको छ, तख्ती टाँगेर भन्दै हुनुहुन्छ हामी त यहाँ छौँ, बिलौनाका गीतहरू गाउँदै हुनुहुन्छ। र अब
एमाले भित्रको विभाजनबाट लाभ लिन खोज्ने प्रचण्ड अब जनताको जनमतको वेग पाल्नुपर्ने अवस्थामा पुग्नु भएको छ। अब कमरेड प्रचण्डका साथमा हिजोको जनयुद्धका कमान्डरहरूले साथ छोड्दै हुनुहुन्छ। आज हामी फाल्गुन 1 गतेका दिन बुटोलमा भेला भयो। पूर्व जनमुक्ति सेनाका कमान्डरहरूले घोषणा गर्नुभयो, प्रचण्ड कामरेड 2 पटक तपाईँ प्रधानमन्त्री हुनुभयो, जसले तपाईँलाई प्रचण्ड बनाए, तपाईँले उनीहरूलाई बिर्सनुभयो। कमरेड केपी ओलीले हामीलाई सम्झनुभयो। अब केपी ओलीको नेतृत्वमा हामी राष्ट्र बनाउने अभियानमा जुट्न चाहन्छौँ। कमरेड केपी ओलीको नेतृत्वमा हामी राष्ट्रिय स्वाधीनताको नेतृत्व गर्न चाहन्छौँ। काला पानी लिपिया दुगा लिपि उल्लेख हामी नेपालको भूभागमा समेट्ने केपी ओलीको नेतृत्वमा साथमा जान चाहन्छौँ भन्ने कुराको उद्घोष गर्नुभएको छ। म त्यसै कमान्डरहरूलाई पार्टीको तर्फबाट सलाम भन्न चाहन्छु। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब परिवर्तनको यात्रा, अब विकास र समृद्धिको यात्रा कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढ्नेछ भन्ने कुरा राख्न चाहन्छु। र स्वाभाविक रूपमा हाम्रो पार्टीका श्रद्धेय महासचिव आजको मुख्य वक्ताका रूपमा, विशिष्ट वक्ताका रूपमा तपाईँहरूका बिचमा आउनु भएको छ। उहाँ हाम्रो पार्टीको महासचिव मात्रै हुनुहुन्न, यो देशको लोकप्रिय अर्थमन्त्रीका रूपमा उहाँले आफूलाई स्थापित गर्नुभएको छ। यस क्षेत्रको विकासमा उहाँले जुन प्रकारको भूमिका खेल्नु भएको छ, म के भन्न चाहन्छु त भन्दाखेरि आजको यो जनमतले त्यो कुरालाई पुष्टि गरेको छ। यो जनमतले हामी हाम्रो नेतृत्वका रूपमा महासचिवले नेतृत्व गर्नुभएको पार्टी, सत्य अध्यक्ष केपी कमरेडले नेतृत्व गर्नुभएको पार्टीलाई लुम्बिनी प्रदेशमा स्थापित गर्नेछौँ र बलियो पार्टीका रूपमा मात्रै होइन, र यो प्रदेशबाट हामी सर्वाधिक रूपमा जनताको प्रतिनिधित्व गर्ने एकमात्र पार्टीका रूपमा आफूलाई उभ्याउनेछौँ। उहिले मदन डाले भन्दै गर्नुहुन्थ्यो, नेपालका अरू वामपन्थी पार्टीहरूलाई धरहराको टुप्पोबाट हेर्नुपर्छ भन्दै गर्नुहुन्थ्यो। र म भन्न चाहन्छु, आउने चुनावमा यो लुम्बिनी प्रदेशमा अहिले पार्टीबाट छुटिएकाहरूलाई हेर्नका लागि बसन्तपुरको डाँडोमा हामीले केवल काल लाने आज शिलान्यास गरेका छौँ सम्माननीय प्रधानमन्त्रीले। अब बसन्तपुरको डाँडोमा चढेर उहाँलाई हेर्न पनि भेट्नेवाला छैन। त्यो प्रकारको स्थिति बन्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र भन्न चाहन्छु, अब हामी कोही अल्मलमा नपरौँ। यो मुलुकमा संस्थापक पार्टी भनेको, संस्थागत नेतृत्व भनेको कमरेड केपी शर्मा ओली अध्यक्ष भएको, कमरेड विष्णु पौडेल महासचिव भएको पार्टीलाई मात्रै कानुनले चिन्छ, संविधानले चिन्छ। किनकि हामीले हाम्रो विधानमा त्यस्तो व्यवस्था गरेका थियौँ, जुन व्यवस्था अन्तर्गत महासचिवले बोलाएको बैठक मात्रै आधिकारिक हुन्छ, प्रथम अध्यक्षले गरेको शनाखत मात्रै प्रमाणित हुन्छ। निर्वाचन आयोगले प्रथम अध्यक्ष केपी शर्मा ओलीलाई चिन्छ, बैठकले विष्णु पौडेललाई चिन्छ, अध्यक्ष पनि हामीसँग, महासचिव पनि हामीसँग। यो पार्टी आधिकारिक पार्टी, यो पार्टी संस्थापक पार्टी। कतिपय नेता कार्यकर्ताहरू नेकपा कोसँग हुन्छ, चुनाव कोसँग हुन्छ भनेर पर्खेर बस्नुभएको छ। अलमलमा पनि पर्नुपर्ने कुनै कारण छैन। जनताले भनिसक्नु भएको छ, यो जनमतले भनिसकेको छ, आधिकारिकता को हो भन्ने कुरा आजको सभाले पुष्टि गरिसकेको छ। अब आधिकारिकताको विवादमा अलमल्नु पर्ने जो कुनै जरुरी छैन। र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अब हामी यो सभाको सन्देश लिएर, श्रद्धेय महासचिव र श्रद्धेय अध्यक्षका सन्देश लिएर अब हामी गाउँ र बस्तीहरूमा जानेछौँ, पार्टी पुनर्गठनको अभियान सुरु गर्नेछौँ र यो मुलुकको विकास र निर्माणका सन्दर्भका बारेमा कस्तो लुम्बिनी प्रदेश निर्माण गर्ने, कस्ता जिल्लाहरू निर्माण गर्ने, जनताको विकास र समृद्धिका लागि के काम गर्ने, यो सबै कुराको आधार हामी तयार गर्नेछौँ। त्यो हिसाबले जुट्नका लागि अनुरोध गर्न चाहन्छु र म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले संविधान कार्यान्वयनका सन्दर्भका बारेमा लुम्बिनी प्रदेशका माध्यमबाट प्रमाणित गरेर देखाएका छौँ। 7वटा प्रदेशमध्ये सबभन्दा ज्यादा पुँजीगत खर्च गर्ने प्रदेशका रूपमा कुन प्रदेश छ भन्दाखेरि लुम्बिनी प्रदेश भन्ने बनाएका छौँ। हामीले प्रमाणित गरेर देखाएका छौँ। 7वटा प्रदेशहरूमध्ये सबभन्दा सक्षम स्थानीय सरकार भएको प्रदेश कुन भन्दाखेरि लुम्बिनी प्रदेशका स्थानीय सरकारहरू
त्यसमध्ये पनि सबभन्दा राम्रा जनप्रतिनिधि को भन्दाखेरि नेकपाका जनप्रतिनिधिहरू जो राम्रा छन् अहिलेको अवस्थामा हाम्रा साथमा छन्। त्यो सबैको जगमा हामी राष्ट्र निर्माणमा जुट्दैछौँ। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध राष्ट्र सुखी नेपाली निर्माण गर्ने अभियानमा हामी जुट्दैछौँ। समृद्ध प्रदेश खुसी जनताको अभियानमा हामी लुम्बिनीवासीहरू जुटिरहेका छौँ। यही कुरा म तपाईँहरूको बिचमा आह्वान गर्दै अनुरोध गर्दै अब तपाईँहरू दिनरात नभनिकन यो मुलुकमा फेरि राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अझ उचाइमा पुर्याउनका लागि कमरेड केपी ओलीले नाकाबन्दीको सामना गर्नका लागि दिएको उडानलाई सम्मान गर्न र चीन र भारतका बिचमा गरेका ऐतिहासिक सम्झौतालाई सम्मान गर्न नेपालको एउटा भूपरिवेशित अवस्थालाई भूजडित अवस्थामा पुर्याउनका लागि उहाँले खेल्नु भएको भूमिकालाई सम्मान गर्नका लागि हामी एकबद्ध भएर अगाडि बढ्दैछौँ। विकास र समृद्धिको बाटोमा आज जसरी मुलुक अगाडि बढेको छ, हाम्रै प्रदेशका सन्दर्भको कुरा गर्नुहुन्छ भने चाहे सडकको पूर्वाधारको कुरा गर्नुहोस्, चाहे हवाई यातायातको पूर्वाधारको कुरा गर्नुहोस्, भविष्यमा हाम्रो प्रदेशमा रेल यातायातको सम्भावना बढेको छ, भविष्यमा हाम्रो प्रदेशमा जल यातायातको सम्भावना बढेको छ। यो सबै कुराको स्वप्न दर्शाएको त भन्दाखेरि कमरेड केपी ओली तराईका भूभागलाई सिन्चित गर्नका लागि हामी कालीगण्डकी माडी ढाइबक्स कालीगण्डकी किनार ढाइबक्सको कुरा गरिरहेका छौँ। दाङ उपत्यकाको सिँचाइका लागि हामी दाङ माडी ढाइबक्सको कुरा गरिरहेका छौँ र बाँके बर्दियाको सिँचाइका लागि हामी बबई सिँचाइ आयोजना र सिँचाइ आयोजना जस्ता रणनीतिक महत्त्वका आयोजनाहरू अगाडि बढाइराखेका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब लुम्बिनी प्रदेश पछाडि रहन सक्दैन। यो विकास र समृद्धिको बाटोमा अगाडि बढ्यौँ। हामीले कपिलवस्तु रूपन्देही र परासीलाई यो मुलुकको एउटा आर्थिक केन्द्रका रूपमा, आर्थिक राजधानीका रूपमा, पर्यटकीय राजधानीका रूपमा विकसित गर्ने योजनाका साथ अगाडि बढेका छौँ। यस मान्यताका आधारमा हामीले यो प्रदेशभित्र 3वटा महानगरको परिकल्पना गरेका छौँ। बुटोललाई केन्द्रबिन्दु बनाएर हामी एउटा महानगरको निर्माण गर्नेछौँ। दाङ जिल्लाभित्र घोराई तुलसीपुरलाई केन्द्रबिन्दु बनाएर अर्को महानगरको निर्माण गर्नेछौँ। हामी त्यसै गरी नेपालगञ्जलाई केन्द्रबिन्दु बनाएर अर्को महानगरको निर्माण गर्नेछौँ। 3वटा महानगरका माध्यमबाट हामी समग्र लुम्बिनी प्रदेशको विकास गर्न चाहन्छौँ। त्यसै गरी पहाडी क्षेत्रमा पाल्पाको रामपुरलाई केन्द्रबिन्दु बनाएर हामी पहाडी क्षेत्रको विकासलाई रणनीतिक योजनामा जोड्न चाहन्छौँ। त्यसै गरी स्वर्गुदारी क्षेत्रलाई अर्को रणनीतिक केन्द्रका रूपमा विकास गरेर हामी राप्तीका पहाडी जिल्लालाई विकासको प्रवाहमा जोड्न चाहन्छौँ। यो सोचका साथ लुम्बिनी प्रदेश सरकारले आवधिक योजना तर्जुमा गरेको छ र दीर्घकालीन योजना बनाउँदै अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र लुम्बिनी प्रदेश चाहे कानुन निर्माणका दृष्टिकोणले, चाहे संरचनागत प्रबन्धका दृष्टिकोणले, चाहे सुशासनका दृष्टिकोणले वा चाहे विकासको एउटा रणनीतिक विजनका दृष्टिकोणले सबैभन्दा अगाडि छ, अगाडि रहनेछ। यही वचनबद्धताका साथ, यही विश्वासका साथ तपाईँहरू सबैलाई सलाम भन्दै आफ्नो हुनालाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। क्रान्तिकारी लाल सलाम। धन्यवाद हाम्रो प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोखरेलजीलाई। अब म यो विशाल जनसभालाई सम्बोधन गर्नको निम्ति त्यस्तो एउटा व्यक्तित्वलाई निम्ताउँदैछु जसले हाम्रा ती वृद्ध बुवा आमाहरूको मुहारमा, च्याउरिएको मुहारमा मलम लगायो, ओह्रालो लाग्दै गरेको सेयर बजारलाई माथि उठायो, निराश बन्दै गएका राष्ट्रिय पुँजीपतिहरूलाई खुसी छाउने, ओठमा मुस्कान ल्याउने खालका काम गर्यो। त्यो एउटा सफल नेपाल सरकारका सफल अर्थमन्त्री, हाम्रो पार्टीका संघीय महासचिव कमरेड विष्णु पौडेलज्यूलाई आजको यो विशाल जनसभालाई सम्बोधन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड विष्णु पौडेल। नेपाल कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेश कमिटीद्वारा आयोजना गरिएको यस विशाल जनसभाका अध्यक्ष एवं प्रदेश कमिटीका अध्यक्ष कमरेड सुनिल,
प्रदेश कमिटीका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष कमरेड लीला गिरिज्यू, लुम्बिनी प्रदेशका मुख्यमन्त्री पार्टी स्थायी कमिटीका सदस्य शंकर पोखरेलज्यू, पार्टी स्थायी कमिटीका सदस्य एवं जलस्रोत ऊर्जा तथा सिंचाई मंत्री टो बहादुर रहमाजीज्यू, स्थायी कमिटीका अर्का सदस्य उद्योग वाणिज्य तथा आपूर्ति मंत्री लेखायत भट्टज्यू, संघीय सरकारका मंत्री गौरीशंकर चौधरीज्यू, स्थायी कमिटीका सदस्य पूर्व मंत्री छविलाल विश्वकर्माज्यू, महिला नेत्री राधा गेवालीज्यू, मंचमा रहनुभएका पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, यो जनसभामा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूबाट उत्साहका साथमा सहभागी हुनुभएका सबै सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, संचारकर्मी मित्रहरू, सबैभन्दा पहिला म यहाँलाई हार्दिकतापूर्वक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई सम्बोधन गर्नका लागि, यहाँहरूलाई पार्टीका विचार दृष्टिकोण यहाँका सामनेमा राख्नका लागि पार्टीका श्रद्धेय अध्यक्ष एवं मुलुकका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केही समयभित्रै यस मञ्चमा आइपुग्दै हुनुहुन्छ। म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीले यो जनसभा किन आयोजना गर्यौं? कतिपय मानिसहरूलाई लागिरहेको छ कि नेपाल कम्युनिस्ट पार्टी फुट्यो। नेपाल कम्युनिस्ट पार्टी फुट्दैछ, कानुनी रूपमा औपचारिक रूपमा नफुटे पनि यो विभाजित भइसक्यो, विभाजित हुँदैछ। कतिपय मानिसहरूलाई यो लागिरहेको थियो। तर आजको उपस्थितिले, आजको मात्रै होइन, धनगढीदेखि सुरु भएको जनसभा आज बुटवलमा सम्पन्न हुँदैछ। केही दिनभित्र विराटनगरमा हुँदैछ, केही दिनपछि सुर्खेतमा हुँदैछ, पोखरामा हुँदैछ, जनकपुरमा हुँदैछ। यी सारा जनसभाहरूले, हिजो भएका आज भएका जनसभाहरूले र भोलि हुने जनसभाहरूले के पुष्टि गर्दैछ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टीबाट केही स्वार्थी तत्त्वहरू, केही षड्यन्त्रकारी तत्त्वहरू, केही विभाजनकारी तत्त्वहरू नेपाली कम्युनिस्ट आन्दोलनको अनिष्ट चाहने, नेपाली जनताको अग्रगति र प्रगतिका विरुद्धमा उभिन चाहने त्यस खालका स्वार्थी तत्त्वहरू चुइदिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन र नेपाल कम्युनिस्ट पार्टीलाई फुट्न, विभाजित हुन नेपाली जनताले दिँदैनन्। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको पक्षमा नेपाली जनमत छ भन्ने कुरा यी जनसभाहरूले पुष्टि गरिरहेको छ। आजको जनसभाले पनि यही कुरालाई पुष्टि गरेको छ। आदरणीय जनसमुदाय, म यहाँलाई बताउन चाहन्छु, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले संविधान निर्माण गर्यौं। आज मुलुकमा जुन संविधान छ, यो संविधानलाई संसारका अरू मुलुकका संविधानसँग हामीले तुलना गर्ने गरेका छौं। जनतालाई अधिकार सम्पन्न बनाउने दृष्टिकोणले हेर्नुहोस् वा भविष्यको गन्तव्य निश्चित गर्ने दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले हामीले निर्माण गरेको संविधान लोकतान्त्रिक छ, अग्रगामी छ र जनमुखी छ। यसले राष्ट्रिय स्वाधीनताको पक्षमा आफूलाई खडा गरेको छ, यसले लोकतन्त्रको पक्षमा आफूलाई खडा गरेको छ। यो संविधान निर्माणको काम, यसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। यहाँलाई म बताउन चाहन्छु, पहिलो संविधान सभामा सबैभन्दा ठुलो दल भएर पनि, एउटा शक्तिशाली दलको हैसियतमा निर्वाचित भएर पनि प्रचण्डजीले संविधान निर्माणको अगुवाई गर्न सक्नु भएन। त्यो पहिलो प्रतिनिधि सभा अकालमा अवसानको अवस्थामा पुग्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गर्नु पर्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्ने कामको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। संविधान निर्माण भए लगत्तै हाम्रो राष्ट्रका विरुद्धमा अनेक प्रकारका चुनौतीहरू खडा भए। यहाँले देख्नुभएको छ, भूकम्पले ठिलो ठिलो भएको मुलुकमा
हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। कमरेड केपी शर्मा ओली संविधान निर्माणको लगत्तैपछि मुलुकको प्रधानमन्त्री बन्नुभयो र उहाँले नाकाबन्दीको सामना गरेर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रको सार्वभौमसत्ताको रक्षा गर्ने र नेपाली स्वाभिमानलाई माथि उठाउने त्यो अभियानको अगुवाई गर्नुभयो। यहाँले देख्नु भएको छ जति बेला नेपाली जनताको अत्यधिक ठुलो हिस्साले कमरेड केपी शर्मा ओलीलाई साथ दिइरहेको थियो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको राष्ट्रिय स्वाधीनताको अडानको पक्षमा हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले अघि सारेको लोकतन्त्रको पक्षमा हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले थालेका विकासका, निर्माणका, समृद्धिका अभियानमा हामी साथमा छौँ भनेर जनता साथ दिनका लागि लामबद्ध भइरहेको थियो। जनताले साथ दिइरहेको छ, आम नेपालीले साथ दिइरहेको छ, अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत प्रतिष्ठा बढिरहेको छ। तर हाम्रा केही साथीहरूलाई त्यति बेला पनि उहाँको नेतृत्वको सरकार मन परेन। सरकारबाट प्रचण्डजी सरकारबाट बाहिर भएर काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्न पुग्नुभयो र वास्तवमा वामपन्थी शक्तिले मुलुकलाई अविच्छिन्न नेतृत्व गर्न सक्ने जुन एउटा बलियो सम्भावना थियो, त्यो बलियो सम्भावनालाई त्यति बेला उहाँले चकनाचुर पार्नु। सरकारबाट बाहिरिएर उहाँले आफ्नो नेतृत्वमा सरकार बनाएपछि जे जस्तो राजनीतिक परिस्थिति देखा पर्यो, हामीलाई लाग्यो अब परिस्थितिले सिकायो होला। प्रचण्डजीलाई अरू कसैले बताएर उहाँ कुरो बुझ्नु हुँदो रहेनछ, परिस्थितिका निर्देशहरू त बुझ्नु होला। अब यो अपेक्षाका साथमा हामीले उहाँसँग एकताको हात बढाएका हौँ। निर्वाचनमा मिलेर जाउँ, पार्टी एकता गरौँ, शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरौँ, संविधानले देखेको समृद्धि, संविधानले परिकल्पना गरेको समाजवाद हामीले हाम्रै जीवनमा नेपाली जनताले उपभोग गर्न सक्ने त्यस खालको आधार निर्माण गरौँ, त्यसतर्फ अगाडि बढौँ भनेर हामीले पहल गऱ्यौँ, अग्रसरता ल्यायौँ। त्यसकै परिणामस्वरूप हामीले वामपन्थी गठबन्धन बनाएर चुनावमा गयौँ, त्यसकै परिणामस्वरूप सरकार बनायौँ, त्यसकै परिणामस्वरूप पार्टी एकता गऱ्यौँ। तर यहाँले देख्नु भएको छ नेपाली जनताले साथ दिइरहेको छ, प्रतिपक्षले समेत पनि विरोध गर्न सकिरहेको छैन। प्रतिपक्षले विरोध गर्न सक्दैन, नेपाली जनताले साथ दिन्छ। तर पार्टीभित्रका साथीभाइहरू एकपछि अर्को बहानाबाजी गर्नुहुन्छ, एकपछि अर्को दाउपेच गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ। सरकारलाई कसरी हटाउने, कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई कसरी अपदस्थ गर्ने, कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट कसरी हटाउने, उहाँहरूको एउटा मात्र एजेन्डा यही छ। कमरेड केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट कसरी हटाउने, कसरी अध्यक्षको पदमा एकाधिकार कायम गर्ने, ध्यान त्यति मात्रै छ। जनताको साथ, जनताको समर्थनलाई व्यवस्था गर्ने, कार्यकर्ताको चाहनालाई व्यवस्था गर्ने र सत्ता, पार्टीको सत्ता कब्जा गर्ने अनि मुलुकको सत्ता कब्जा गर्ने, यो महत्वाकांक्षाले गर्दा आज पार्टीबाट केही साथीहरू चुइटिएर जाने स्थिति सृजना भएको छ। म यहाँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी विभाजित भएको छैन, विभाजित हुने छैन। नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित हुनका निम्ति नेपाली जनताले साथ दिने छैनन्। नेपाली कम्युनिस्ट आन्दोलनका सच्चा कार्यकर्ताहरूले, इमानदार योद्धाहरूले यसलाई विभाजित हुन दिने छैनन्। जरुर केही स्वार्थी तत्त्वहरू आन्दोलनबाट किनारा लाग्नेछन्, जसरी लाग्दैछन् अहिले। यस अर्थमा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने हामीले पार्टी एकता जोगाएर अगाडि बढ्न चाहेका हौँ। सरकारलाई 5 वर्षसम्म जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रा कामहरू गर्दै, असल कामहरू गर्दै, असल परिणामहरू प्रकाशित गर्दै जनता समाजलाई अगाडि बढाउन चाहेका हौँ। समृद्धिको, विकासको, सुशासनको अभियानको अगुवाई गर्न हामीले चाहेका हौँ। तर यहाँले देख्नुभयो पार्टीभित्रका षड्यन्त्रकारी तत्त्वहरूको, केही मुठीभरका नेताहरूको जङ्गली महत्वाकांक्षाको कारणले गर्दा आज नेपाल कम्युनिस्ट पार्टी विभाजित हुन्छ कि भन्ने अवस्था सृजना भएको छ। केही मानिसहरू, केही साथीहरू अहिले सडकमा गएका छन्। म यहाँलाई भन्न चाहन्छु, अहिले जो साथीहरू सडकमा जानुभएको छ त्यसमध्ये केहीलाई अलमल छ, केहीलाई अन्यल छ। उहाँहरू भन्दै हुनुहुन्छ के हुने होला, कसो हुने होला,
हिजोको निगासीले पनि कति बेला प्रभावित गरेको छ। म भन्न चाहन्छु केही मुठ्ठीभर मानिसहरू जो यो आन्दोलनको एकता र अग्रगति देख्न चाहेका छैनन्, जसले नेपाली कम्युनिस्ट आन्दोलनको प्रगति र समृद्धि देख्न चाहेका छैनन्, जसले कम्युनिस्ट आन्दोलनको अगुवाईमा राष्ट्रिय स्वाधीनताको अभियान अगाडि बढेको देख्न चाहेका छैनन्, जसले लोकतन्त्र सबल र सुदृढ भएको देख्न चाहेका छैनन्, जसले संविधानको प्रभावकारी कार्यान्वयन भएको देख्न चाहेका छैनन्, जसले समृद्धि र समाजवादतर्फको यात्रालाई प्रभावकारी ढङ्गले अगाडि बढेको देख्न चाहेका छन्, त्यस्ता केही तत्त्वहरू केही प्रवृत्तिहरू किनेर लाग्लान्। तर मलाई के लाग्दछ भने आज जो साथीहरू अलमलमा हुनुहुन्छ, जो साथीहरू अन्यलमा हुनुहुन्छ, उहाँहरू पनि फर्केर यही आन्दोलनमा आउनुहुन्छ। म आग्रह गर्न चाहन्छु ती तमाम साथीहरूलाई जसले निष्ठाका साथमा इमानदारिताका साथमा नेपाली कम्युनिस्ट आन्दोलनका माध्यमबाट नेपाली जनताको सेवा गर्न चाहनुभएको छ, राष्ट्रको स्वाधीनता र सम्मान अभिवृद्धि गर्न चाहनुभएको छ, जसले मुलुकलाई समृद्धितर्फ समाजवादतर्फलाई अगाडि बढाउन चाहनुभएको छ। अलमलमा परेका ती तमाम साथीहरू, मेचीदेखि महाकालीसम्मका, तराईदेखि हिमालसम्मका ती तमाम साथीहरूलाई म आग्रह गर्न चाहन्छु अलमलमा नपर्नुहोस्, आउनुहोस्। यही पार्टीले कमरेड केपी शर्मा ओलीको नेतृत्वको यही पार्टीले हिजो संविधान निर्माणको काम अगुवाई गर्यो, संविधान निर्माणको अभियानलाई सार्थकताको बिन्दुमा पुर्यायो। समृद्धिको अभियान संविधान निर्माणसँगै संविधान कार्यान्वयनको बलियो र विश्वसनीय आधार तयार गर्यो, बलियो सरकार निर्माण गर्यो र सरकार मात्रै निर्माण गरेन, एक ठाउँ सरकार मात्रै बनाएन। यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा ऐतिहासिक महत्त्वका कृतिमानी कामहरू गरेको छ, इतिहासमा कहिल्यै नभएका कामहरू गरेको छ। चाहे तपाईँ मानवीय विकासको दृष्टिकोणले हेर्नुहोस्, चाहे तपाईँ भौतिक विकासका दृष्टिकोणले हेर्नुहोस्, कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले इतिहासमा नभएका कीर्तिमानी कामहरू यसले सम्पन्न गरेको छ। पार्टीभित्रका केही नेताहरूको, केही साथीहरूको अवरोधका बावजुद, उनीहरूले सृजना गरेको व्यवधानका बावजुद, उनीहरूले सृजना गरेका विभिन्न प्रकारका दबाउपैँच र षड्यन्त्रका बावजुद पनि यस प्रकारका कामहरू गर्दै यो सरकार अगाडि बढेको छ। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु हिजो हामीले संविधान निर्माणको अभियानको अगुवाई गर्यौँ, अब हामीले राजनीतिक स्थायित्व सुनिश्चित गर्नु छ। हामीले राजनीतिक स्थायित्व सुनिश्चित गर्दै मुलुकलाई समृद्धितर्फ लिएर जानु छ, सामाजिक न्यायतर्फ लिएर जानु छ, समाजवादतर्फ लिएर जानु छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु यहाँहरू मार्फत प्रदेश लुम्बिनी प्रदेशका सबै जिल्लाका सबै नागरिकहरूलाई, सबै मतदाताहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश म सुनाउन चाहन्छु, यो अनुरोध गर्न चाहन्छु यहाँहरू मार्फत कि हामी यो मुलुकलाई अलमलमा, अस्पष्टतामा, अन्यलमा, अस्थिरतामा घुम्न दिने छैनौँ। राजनीतिक स्थायित्व सुनिश्चित गर्नेछौँ, राजनीतिक स्थायित्व सुनिश्चित गर्नेछौँ। जसरी हिजो संविधान निर्माणको अगुवाई गर्यौँ, अब हामीले समृद्धिको, सामाजिक न्यायको र समाजवाद निर्माणको अभियानको अगुवाई गर्नेछौँ र हाम्रो मुलुकबाट सबै प्रकारका विभेदहरूलाई समाप्त गर्दै, सबै प्रकारका असमानताहरूलाई समाप्त गर्दै हाम्रो मुलुकलाई हामी समृद्धितर्फ लिएर जानेछौँ, सामाजिक न्यायतर्फ लिएर जानेछौँ, समाजवादतर्फ लिएर जानेछौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा समाजवाद स्थापना गरेर छाड्नेछौँ। यो आत्मविश्वास यहाँका सामनेमा म राख्न चाहन्छु र म यहाँलाई भन्न चाहन्छु अब कुनै पनि प्रकारको अलमल, कुनै पनि प्रकारको अस्पष्टताको आवश्यकता छैन। कतिपय मानिसहरूले भ्रम छर्ने कोसिस गरेका छन् पार्टीको आधिकारिकताका बारेमा, कतिपय मानिसहरूले भ्रम छर्ने गरेका छन् पार्टीको चुनाव चिन्हका बारेमा। यति ठुलो जनसङ्ख्या, यति ठुलो जनमत, तराईको, पहाडको, हिमालको, पूर्वको, पश्चिमको, सहरको, गाउँको सबैतिरको यति ठुलो जनमत जब कमरेड केपी शर्मा ओलीको नेतृत्वमा, उहाँले नेतृत्व गरेको कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ भने योभन्दा ठुलो वैधानिकता के हुन्छ? जनताको अभिमतभन्दा ठुलो, जनताको साथ र समर्थनभन्दा ठुलो, जनताको ऐक्यबद्धताभन्दा ठुलो वैधानिकताको केही हुन्छ? हुँदैन। त्यस कारणले म यहाँको आँखामा आँखा जोडेर भन्न चाहन्छु, यहाँहरूसँग आत्मविश्वासका साथ म प्रस्तुत गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग रहनेछ। चुनाव चिन्ह, सूर्य चिन्ह कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीसँग रहनेछ।
त्यसकारणले म यहाँलाई भन्न चाहन्छु, यहाँले आफ्नो हातमा रहिरहेको सूर्य चिन्हलाई आत्मविश्वासका साथमा भराउनुहोस्। आदरणीय जनसमुदाय, यहाँका बीचमा यहाँको प्रिय नेता, नेपाली जनताको प्रिय नेता, मुलुकको सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएको छ। उहाँले यहाँलाई अभिवादन गरिरहनु भएको छ। म यहाँलाई यहाँको भावनालाई सम्मान गर्दै उहाँ आइसक्नु भएको हुनाले म अब लामो समय पनि लिन चाहन्न। यहाँ सबैलाई आफ्नो ठाउँमा बस्नका लागि म अनुरोध गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आसन ग्रहण गर्नुहुनका निम्ति, प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनका निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म यहाँसँग राख्दै थिएँ, हामीले हिजो संविधान निर्माणको अगुवाई गर्यौं। अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान र समाजवादतर्फ मुलुकलाई लिएर जाने त्यो अभिभावकको अभियानको नेतृत्व गर्नु छ। यो अभियानको नेतृत्व कमरेड केपी शर्मा ओलीको अगुवाईमा हामीले गर्दैछौँ। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, अब कतिपय मानिसहरूमा भ्रम छ, कतिपय मानिसहरूमा अन्यल छ। अब के हुन्छ, केही तत्त्वहरूले भ्रम सृजना गर्ने कोसिस गरेका छन्। चुनाव हुँदैन, वैशाखमा चुनाव हुँदैन। चुनाव हुँदैन भने के हुन्छ, म यहाँलाई बताउन चाहन्छु। वैशाखमा चुनाव हुन्छ, वैशाखको 17 गते चुनाव हुन्छ, वैशाखको 27 गते चुनाव हुन्छ। दुनियाँको कुनै ताकतले चुनावलाई रोक्न सक्दैन। यस अर्थमा म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँहरू आज यो जनसभाबाट फर्किएपछि गाउँमा, टोलमा, बस्तीमा चुनावको तयारीमा लाग्नुहोस्। वैशाख 17 गतेको चुनावको तयारीमा लाग्नुहोस्। वैशाख 27 गतेको चुनावको तयारीमा लाग्नुहोस्। यो लुम्बिनी प्रदेशमा वैशाख 17 गते चुनाव हुँदैछ, त्यस कारणले 27 गतेको तयारीमा भन्दा पनि 17 गतेको तयारीमा लाग्नुहोस् यहाँहरू। र हामीले 5 नम्बर प्रदेशबाट बहुसङ्ख्यक सिटहरूमा हिजो जति जितेका थियौँ त्यति सिटमा होइन। अघि कमरेड शङ्कर पोखरेलले यो प्रदेशको मुख्यमन्त्रीले बताउनुभयो कि हामी बहुसङ्ख्यक स्थानमा मात्रै होइन, हिजो हारेका ठाउँहरूमा पनि चुनाव जित्दैछौँ। त्यो खालको तयारीमा लाग्नुहोस्। म यहाँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीहरूका सामने पटक भन्नुभएको थियो, म एउटा बलियो पार्टी, एउटा शक्तिशाली पार्टी, नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, विकास के हो, समृद्धि के हो, सामाजिक न्याय के हो, मुलुकलाई कसरी विकसित गर्नुपर्छ, एउटा खुसीमा बसाएर, एउटा विधिमा बसाएर एउटा विकसित मुलुक, विकासतर्फ गौरवसँग कदम चाल्दै गरेको मुलुक नयाँ पुस्तालाई ह्यान्डओभर गर्न चाहन्छु। तर केही षड्यन्त्रकारी तत्त्वहरूका कारणले गर्दा हामी पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, सदस्यहरूले, नेपाली मतदाताहरूले फेरि एकपल्ट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुपर्ने भएको छ, कमरेड तपाईँले एउटा कार्यकाल पार्टीको अध्यक्ष बनी सम्हाल्नु पर्ने आवश्यकता अहिले पनि देखा पर्यो। कमरेड तपाईँले मुलुकको प्रधानमन्त्री भएर वैशाख 27 गतेको निर्वाचनपछि पनि मुलुकको प्रधानमन्त्री भएर एकपटक एउटा कार्यकाल मुलुकलाई नेतृत्व गर्नुपर्ने आवश्यकता अहिले पनि देखा पर्यो। यो खालको आग्रह गर्नुपर्ने स्थिति सिर्जना भएको छ। म यहाँसँग भन्न चाहन्छु, अब वैशाख महिनामा सम्पन्न हुने निर्वाचनबाट कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार निर्माण गर्न कुनै ताकतले रोक्ने छैन। यो आत्मविश्वास बोकेर यहाँलाई मैदानमा जानका लागि म हार्दिक रूपमा अपिल गर्न चाहन्छु। जहाँसम्म लुम्बिनी प्रदेशको विकासको सन्दर्भ छ, यहाँको निर्माणको समृद्धिको सन्दर्भ छ, अघि कमरेड मुख्यमन्त्रीले चर्चा गर्नुभयो, कमरेड टोपबहादुर रायमाझी उहाँले चर्चा गर्नुभयो। म यहाँसँग भन्न चाहन्छु, यो प्रदेशको, यो नेपाल कम्युनिस्ट पार्टीले सिङ्गो देशको विकासको जिम्मा लिएको छ, सिङ्गो राष्ट्रको समृद्धिको जिम्मा लिएको छ। सबै प्रकारका विधेयकहरूलाई समाप्त गर्ने त्यो अभियान यो पार्टीले कायममा बोकेको छ। त्यस कारणले सिङ्गो देशको विकास गर्दैछौँ भने लुम्बिनी प्रदेश पनि पछाडि पर्ने छैन, पछाडि पर्न दिने छैन।
म यहाँलाई विश्वास दिलाउन चाहन्छु। चाहे त्यो डेरी बबाई डाइभर्सन आयोजनाको कुरा होस्, चाहे त्यो शिक्षा सिँचाइ आयोजनाको कुरा होस्, वा मारिटाङ सिँचाइको कुरा होस्, महानगरका योजनाहरू हुन्, कालीगण्डकी 3 डाइभर्सनको कुरा होस्, हामीले बुटवलदेखि नारायणगढसम्मको बाटो